हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल स्वागत छ हाम्रो यो आइडिबेस्ट लर्निङ प्लेटफर्ममा हामी चाहिँ क्लास एटको कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई रेसियो एन्ड प्रपोर्सन भन्ने च्याप्टर पढाइरहेको छु है र यो च्याप्टरमा चाहिँ हामीले रेसियोवाला टपिक सकाएर प्रपर्सनवाला टपिक पढ्दैछौँ र प्रपरसनमा चाहिँ मैले तपाईँहरूलाई त्यो छलफलहरू यताउता हुन्छ नि इन्ट्रोडक्सन थ्योरीको पार्ट त्यो चाहिँ सकाइसक्यौँ अब चाहिँ हामी अहिले चाहिँ एक्सर्साइज गर्दैछौँ एक्सर्साइजमा पनि यो यो कुराहरू चाहिँ पढ्दैछौँ है ल हेर्नुहोस् है <coughs> एक्सर्साइजमा हामीले क्वेसन नम्बर फोरसम्म सल्भ गऱ्यौँ क्वेसन नम्बर फोरसम्ममा हामीले डिरेक्ट प्रपोर्सनमा एक्सको भ्यालु पत्ता लगाउने इन्डिरेक्ट प्रपोर्सनमा एक्सको भ्यालु पत्ता लगाउने अनि त्यस पछाडि फर्स्ट प्रपोर्सनल पत्ता लगाउने सेकेन्ड प्रपोर्सनल पत्ता लगाउने थर्ड प्रपोर्सनल पत्ता लगाउने फोर्थ प्रपोर्सनल पत्ता लगाउने एक्सको भ्यालु पत्ता लगाउने यस्ता कुराहरू हेरिसक्यो भए है र आज मैले फेरि नयाँ सेट अफ क्वेसन्स लिएर आइसकेको छु एक्सर्साइजकै हो ल सुरु गरौँ है त अब सुरु गर्नु पर्दाखेरि क्वेसन नम्बर हामी पुगेको छौँ क्वेसन नम्बर फाइभमा है क्वेसन नम्बर फाइभ सल्भ गरौँ फाइभमा वान टु थ्री फोर फाइभ टु थ्री फोर फाइभ फाइभमा है ल फाइभमा चाहिँ के छ क्वेसन भन्दाखेरि यहाँनिर फाइभमा पाँचवटा क्वेसन दिएको रहेछ इफ द कस्ट अफ सिक्स केजी अफ राइस इज रुपिज रुपिज कति भनेको छ एक सय चवालिस भनेको वान फोर्टी फोर फाइन्ड द कस्ट अफ कस्ट अफ नाइन केजी अफ राइस नौ केजी राइसको चाहिँ हामीलाई कस्ट पत्ता लगाउनु पर्ने छ यसमा चाहिँ हामीले प्रोपोर्सनल वेमा चाहिँ जानेछौँ क्वेसन सल्भ गर्नको लागि है युनिटरी मेथडबाट पनि सल्भ गर्न सकिन्छ तर अहिले हामी प्रोपोर्सन भन्ने टपिकमा छौँ त्यही भएर प्रपोर्सनकै हिसाबमा चाहिँ हामीले यसलाई सल्भ गर्छौँ है कर सामा अब यसमा के हुन्छ भन्दाखेरि क्वेसनले भनेको कुराहरूलाई पहिला लेखौँ हियर दुईवटा युनिटहरू दिएको छ एउटा कस्ट दिएको छ अर्को वेट दिएको छ है वेट र वे कस्ट दिएको छ राइस त अब राइसको हो सबै चिज है कस्टको बारेमा लेखौँ पहिला कस्ट यतापट्टि वेट भयो है ल कस्ट चाहिँ छ केजीको लागि कति भनेको छ एक सय चवालिस एक सय चौवालिस रुपैयाँमा छ केजी आउने रहेछ एउटा कुरा अर्को कुरा चाहिँ के छ यहाँनिर अब हामीलाई पत्ता लगाउनु पऱ्यो फाइन द कस्ट भन्ने बित्तिकै कस्टमा लाग्यो वाट चिन्ह क्वेसन मार्क कति कस्टमा चाहिँ हामीले नौ केजी चामल किन्न सकिन्छ त भन्ने कुरा छ अब यो कस्तो खालको प्रपर्सन भयो त यो भनेको चाहिँ हाम्रो डिरेक्ट प्रपोर्सन हुन्छ है कसरी डिरेक्ट प्रपोर्सन हुन्छ भन्ने पनि कुरा आउँछ यो चाहिँ कसरी हुन्छ भन्दाखेरि डिरेक्ट प्रपोर्सनको बारेमा यसरी डिफिनेसन नै पढौँ है त जहिले पनि कुनै एउटा एउटा खालको क्वान्टिटी बढ्दाखेरि अर्को क्वान्टिटी पनि बढ्छ भने त्यस्तो खालको प्रपोर्सनलाई हामीले डिरेक्ट प्रपोर्सन भन्छौँ होइन अब पैसा र हामी वेटको बारेमा कुरा गरौँ तपाईँ पसलमा जानुभयो होइन एक केजी चामल किन्दाखेरि पचहत्तर रुपियाँ पर्थ्यो भने दुई केजी चामल किन्दा कति पर्छ अभियसली टाइम्स टू भनेको बढेको भयो एकदेखि दुई केजी वेट बढ्दाखेरि पैसा पनि पचहत्तरदेखि एक सय पचास बढ्यो नि त एउटा बढ्दा अर्को पनि बढ्यो नि त हो त्यस्तै केस हो क्या के यो पनि एउटा बढ्दा अर्को पनि बढ्छ अब यस्तोमा मैले के भनेको थिएँ इट इज डिरेक्ट प्रपोर्सन डिरेक्ट प्रपोर्सनमा के भन्न के गर्न सकिन्छ त दे सो भन्ने अब यसमा चुच्चो नभएको वाला भाग भनेको के छ थाहा छैन एक्स सपोज गर्ने एक्स सपोज गरे चुच्चो नभएको नभएकोवाला भागतिर के छ एक्स छ चुच्चो भएको वाला एरोतिर के एरोको चुच्चो भएकोतिर एक सय चवालिस छ त्यसै यो चाहिँ केसँग इक्वल हुन्छ यतापट्टिको पनि त्यस्तै चुच्चो नभएको नभएकोवाला भागतिर के छ नौ भएकोलाई माथि लेख्ने है र चुच्चो वाला भाग कतातिर के छ सिक्स अब यसलाई सल्भ गर्ने केजी र केजी क्यान्सल यो एक सय चौवालिसलाई यता क्रस मल्टिप्लाइ गर्नुभयो भने के आउँछ त एक्स इजिकल्स टु नाइन टाइम्स वान हन्ड्रेड फोर्टी फोर डिभाइडेड बाई सिक्स जब कि वान हन्ड्रेड फोर्टी फोर भनेको छ नि वान हन्ड्रेड फोर्टी फोर भनेको चाहिँ हाम्रो यो चाहिँ सिक्सको सिक्स थ्री डिभाइड गर्छ होला यसलाई वान फोर्टी फोर डिभाइड बाई सिक्स भनेको आउँदो रहेछ ट्वेन्टी फोर है ट्वेन्टी फोर रहेछ ल अब नाइन टाइम्स ट्वेन्टी फोर भनेको चाहिँ टु हन्ड्रेड सिक्सटिन ल भने पछाडि के थाहा पाइयो नौ केजी हामीले चामल किन्नु पऱ्यो भने चाहिँ दुई सय सोह्र रुपियाँ चाहिँ तिर्नुपर्ने रहेछ है त सकियो कुरा यति नै हो यसरी सल्भ गर्ने है ल अब नेक्स्ट क्वेसन के छ नेक्स्ट क्वेसन चाहिँ हामीलाई सोधेको छ यस्तै खालको कुरा छ द कस्ट अफ बी नम्बर भनेर भनेको छ द कस्ट अफ टेन पेंस, इज रुपिज दुई सय पचास हाउ मेनी पेंस क्यान पेन्स क्यान बी पर्चेज फर रुपिज चार सय पच्चिस भनेको छ केही गाह्रो कुरा छैन यसमा चाहिँ के छ हामीसँग दुईवटा युनिट छ एउटा कस्ट अफ अ सा, दुणा दुणा पेन भन्ने कुरा छ अनि त्यस कफ कौ, कस्ट अफ पेन भन्ने कुरा छ अनि त्यस पछाडि अर्को छ क्वान्टिटी अफ पेन कस्ट र क्वान्टिटी क्वेसनले के भन्दैछ कस्ट अफ टेन पेन्स भनेपछि दसवटा पेनको लागि दुई सय पचास रुपियाँ चाहिने रहेछ दुई सय पचास कस्ट रुपिस दुई सय पचास है अनि हाउ मेनी पेन भन्ने बित्तिकै पेनको क्वान्टिटीमा लाग्यो क्वेसन मार्क कति भन्ने थाहा छैन थाहा पाउनु पर्ने वाट भनेको थाहा पाउनु पर्ने चिज भयो अब यहाँनिर चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि यो कस्तो खालको चिज हो वाट त लाग्यो क्यान बी पर्चेस्ड फर रुपिज कस्ट चाहिँ दिएको छ यति रुपैयाँमा कतिवटा पेन किन्न सकिन्छ भनेको रहेछ बल्ल बुझियो है भने पछाडि फोर ट्वेन्टी फाइभ लेखेको छ है यहाँनिर फोर ट्वेन्टी फाइभ नै छ दुई सय पचास फोर ट्वेन्टी फाइभ ल ठिक छ यो भयो है अब यो कस्तो खालको प्रपर्सन हो भनेर डिफाइन गर्नु पऱ्यो कस्ट र क्वान्टिटीको कुरा कस्ट र क्वान्टिटी भनेको अब जस्तै एउटा पेन किन्दाखेरि दस रुपियाँ पर्छ भने दुईवटा पेन किन्दा बिस रुपियाँ पर्छ होइन तिनवटा पेन किन्दा पेन तिस रुपियाँ पर्छ यहाँ के भयो जतिखेर क्वान्टिटी एउटाबाट दुईवटा तिनवटा गर्दै बढ्दै गयो त्यतिखेर हाम्रो कस्ट पनि एउटालाई पर्ने भन्दा दुईटालाई बढी दुईटालाई पर्ने भन्दा तिनवटालाई बढी गर्दै बढ्दै गयो क्वान्टिटी बढ्दा कस्ट पनि बढ्यो यो भनेको के हो डिरेक्ट प्रपर् भनेपछि यहाँ के भन्नु पर्यो दे आर इन तिहारिन भन्दा नि यो लेख्न सज राम्रो हुन्छ है इट इज भनेर लेख्न सजिलो राम्रो हुन्छ इट इज डिरेक्ट प्रपर् डिरेक्ट प्रपर्मा के हुन्छ त अब डिरेक्ट प्रपर्मा के हुन्छ एउटा बढ्दा अर्को बढ्छ भन्ने कुरा भइहाल्यो यहाँनिर के भइरहेको छ एरोको चुच्चो नभएको भाग यहाँ छ यसमा के छ फोर हन्ड्रेड ट्वेन्टी फाइभ र एरोको चुच्चो भएकोवाला भागमा के छ टु हन्ड्रेड फिफ्टी इजिकल्स टु एरोको चुच्चो नभएको भागमा के छ थाहा छैन यसलाई हामीले के गर्ने एक एक्स से भन्ने सपोज गर्ने भनेपछि एक्स आयो एरोको चुच्चो भएको भागमा के छ टेन अब के गर्नु पर्यो यसलाई क्रस मल्टिप्लाई गरेर माथि पुऱ्याउने हर एक्स भनेको फोर ट्वेन्टी फाइभ टाइम्स टेन डिभाइडेड बाई टू हन्ड्रेड फिफ्टी जिरो जिरो क्यान्सल अब के गर्नु पर्यो फोर ट्वेन्टी फाइभ डिभाइड बाई ट्वेन्टी फाइभ गर्नुपऱ्यो कति हुन्छ यो भनेको चाहिँ सत्र हुन्छ सेभेन्टिन जा दिर फोर एक्सको भ्यालु आयो सेभेन्टिन है सकियो त्यसो भए के भन्न पाइयो त चार सय पच्चिस रुपियाँले चाहिँ सत्रवटा पेन चाहिँ किन्न सकिन्छ है भनेर भन्न पाइयो ल अब अर्को क्वेसन सल्भ गरौँ अर्को क्वेसन पनि यस्तै यस्तै छ यहाँनिर के भनिरहेको छ भन्दाखेरि इफ अ बस क्यान ट्राभल दुई सय चालिस किलोमिटर इन फोर आवर्स हाउ मेनी डज हिट टेक टु ट्राभल फोर ट्वेन्टी किलोमिटर विथ सेम स्पिड ल हेर्नुहोस् है सेम स्पिड स्पिडको कुरा कन्सटेन्ट राखेको छ अनि हामीलाई दुईवटा युनिटहरू दिएको छ के के दिएको छ एउटा हामीलाई ट्राभलको डिस्टेन्स त्यसै गरी अर्को के दिएको छ टाइम डिस्टेन्स र टाइम स्पिड कन्सटेन्ट पहिला यहाँ टाइम भन्नुहोस् यतापट्टि डिस्टेन्स अब डिस्टेन्स र टाइममा के के दिएको छ दुई सय चालिस किलोमिटरलाई चार घन्टा दुई सय चालिस किलोमिटरलाई टाइम लाग्छ कति चार घन्टा भने चार सय बिस चार सय बिस किलोमिटरलाई टाइम कति लाग्छ भन्ने प्रश्न हो एक्स भनेर सपोज गर्ने सपोज एक्स है यो भइसके पछाडि हामीले अब यहाँनिर के गर्न सकिन्छ भन्दाखेरि यो कस्तो खालको प्रोपोर्सन हो चेक गर्नु पऱ्यो हेर्नुहोस् है अब यो चाहिँ कसरी बुझौँ भन्दाखेरि डिस्टेन्सको कुरा छ भनेदेखि तपाईँहरूलाई न, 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 के भनेर इक्जाम्पल दिउँ त एक, एक किलोमिटर ट्राभल गर्न तपाईँहरूलाई मान मानिलिउँ बिस मिनट लाग्छ अरे है एक मिनट के अरे बिस मिनटमा चाहिँ तपाईँहरूले एक किलोमिटर ट्राभल गर्नुहुन्छ भने तपाईँहरूलाई तिन किलोमिटर ट्राभल गर्न त धेरै नै लाग्छ होला बिस मिनटभन्दा होइन र बिस मिनटभन्दा धेरै नै लाग्छ नि भन्नुको अर्थ चाहिँ जतिखेर हाम्रो डिस्टेन्स बढ्छ नि एक किलोमिटरबाट तिन किलोमिटरसम्म पुग्दाखेरि हाम्रो टाइम पनि त्यही अनुसार बढेको छ कि टाइम पनि बिस मिनटबाट बिस बिस चालिस चालिस दुई घन्टा अनि साठी एक घन्टामा चाहिँ हामी तिन किलोमिटर ट्राभल गर्ने रहेछौँ भन्ने कुरा हो यो भनेको कस्तो खालको चिज भयो त जतिखेर डिस्टेन्स बढ्यो त्यतिखेर टाइम पनि बढ्यो त्यो भन्नुको के अर्थ के हो यो चाहिँ डिरेक्टली प्रपर्सनल रहेछ डिरेक्टली प्रपर्सनल भए पछाडि यो एरोको फेद भनेको चुच्चो नभएको भागतिर के छ एक्स छ र चुच्चो भएको भागतिर के छ फोर छ इजिकल्स टु चुच्चो नभएको भागतिर के छ फोर ट्वेन्टी डिभाइड बाई चुच्चो भएको भागतिर टु फोर्टी अब के गर्नु पर्यो अर यसलाई क्रस मल्टिप्लाई गरेर माथि पुऱ्याउनुहोस् एक्सिकल्स टु फोर ट्वेन्टी टाइम्स फोर बाई टु फोर्टी अब अब हामीले के गर्न सकिन्छ भन्दाखेरि फोर ट्वेन्टी टाइम्स फोर भनेको फोर भनेको सिक्सटिन एट्टी है सिक्सटिन एट्टी डिभाइड बाई ट्वेन्टी फोर टू फोर्टी है अब यसलाई डिभाइड बाई टू फोर जिरो गर्दाखेरि आउने रहेछ सेभेन सेभेन है ल इजिकल्स टु सेभेन त्यही भएर के भन्न सकियो त हामीले चार सय बिस किलोमिटर कुद्नको लागि चाहिँ हामीलाई केही नभए नि सात घन्टा चाहिँ लाग्ने रहेछ है यही कुरा चाहिँ हामीले थाहा पायौँ ल अर अर्को क्वेसन सल्भ गरौँ अर्को क्वेसन पनि यस्तो यस्तै नै छ धेरै छैन त्यस्तो गाह्रो छैन हात्तिनु पर्ने खालको क्वेसन त कुनै छैन द कस्ट अफ कार्पेटिङ फ्लोर विथ एरिया कति दिएको छ एक सय बिस मिटर स्क्वायर इज रुपिज पाँच सय चालिस पाँच सय चालिस है अनि पाँच सय चालिस रहेनछ चालिस त चालिस अडतिस सय चालिस वाट इज द कस्ट अफ कार्पेटिङ द फ्लोर इफ इट्स एरिया इज इन्क्रिज बाई टेन मिटर स्क्वायर भनेर भनेको छ यस्तो गाह्रो कुरा केही पनि छैन है यसमा पनि सजिलैसँग सल्भ गर्न सकिन्छ यहाँनिर के भइरहेको छ भन्ने कुरा चाहिँ पहिला एकचोटि अलिकति राम्रोसँग बुझ्नु पऱ्यो अनि त्यहाँ पछाडि चाहिँ हामी क्वेसनलाई सल्भ गर्न सकिन्छ है यहाँनिर के भन्दैछ भन्दा द कस्ट अफ कार्पेटिङ फ्लोर भन्छ यहाँनिर एउटा फ्लोरलाई चाहिँ कार्पेट गर्ने कुरा चाहिँ रहेछ त्यसमा चाहिँ के रहेछ त एक सय बिस मिटर स्क्वायरलाई कति पर्ने रहेछ अडतिस सय चालिस यहाँनिर रह एउटा रहेछ एरियाको कुरा एउटा रहेछ कस्टको कुरा दुईवटा कुराहरू वाट इज द कस्ट अफ कार्पेटिङ द फ्लोर इफ इट्स एरिया इज इन्क्रिज बाई दिस भनेको छ हेर्नुहोस् है हाम्रो के के कुरा छ एरियाको र अर्को कस्टको एक सय बिस मिटर स्क्वायर एरिया भयो भने उसले अडतिस सय चालिस रुपियाँ चा। लिन्छ भनेदेखि यो एक सय बिसमा कति थप्ने भनेको छ इन्क्रिज बाई भनेको थप्ने है कति टेन मिटर स्क्वायर यो थप्दाखेरि उसले कति रुपियाँ लिन्छ त भन्ने प्रश्न हो एक्स सपोज गर्ने एक्स सपोज गरिसके पछाडि अब आउनुहोस् यो कस्तो खालको चाहिँ प्रपर्सन हो भन्ने कुरामा यहाँनिर जब एरिया बढ्छ एरिया बढेको बेलामा के पनि बढ्छ एरिया बढेको बेलामा यसको प्राइस पनि बढ्छ भनेको यो के भयो डिरेक्टली प्रपर्सनल यो बढ्ने बेलामा यो पनि बढ्छ अब हेर्नुहोस् है इट इज डिरेक्ट प्रपर् डिरेक्ट प्रपर्सन भएको हुनाले हामीले अब यहाँ के गर्छौँ यो चुच्चोको फेदवाला भाग चुच्चोको फेद भनेको के हो चुच्चोको यो एरोको चुच्चो नभएको वाला भाग के एरोको फेदवाला भाग त्यो त्योमा के छ वान हन्ड्रेड ट्वेन्टी प्लस टेन अनि चुच्चो भएको भागमा एरोको चुच्चो भएकोमा वान ट्वेन्टी इजिकल्स टु यसको चुच्चो नभएकोवाला भागमा के छ चुच्चो नभएकोवाला भागमा छ एक्स हामीले एक्स सपोज गरेको हो नि त भाइ चुच्चो भएकोवाला भागमा छ थर्टी एट फोर्टी के गर्न सकिन्छ होला त अर वान थर्टी बाई वान ट्वेन्टी टाइम्स यसलाई मैले क्रस मल्टिप्लाई गरेर माथि पुऱ्याएँ भने थर्टी एट फोर्टी इजिकल्स टु एक्स अर यो जिरो र यो जिरो काट्ने अब थर्टी एट फोर्टी थर्टी एट फोर्टी डिभाइड बाई टुवेल्भ भनेको कति आयो तिन सय बिस थर्टिन इन्टु तिन सय बिस भनेको एक्स आयो अर एक्स भनेको कति आयो इन्टु थर्टिन गर्दा आउँदो रहेछ फोर्टी वान सिक्सटी ल फोर्टी वान सिक्स्टी चाहिँ पर्ने रहेछ भन्ने कुरा थाहा भयो है यो भइहाल्यो ल कोइसन सजिलो थियो जियोस् त्यस्तो खासै गाह्रो थिएन अब हामी अर्को क्वेसन सल्भ गर्छौँ अर्को क्वेसन छ द बस फेयर अफ टुवेल्भ प्यासेन्जर्स इज रुपिज पाँच सय चालिस इफ द फेयर इज इन्क्रिज्ड बाई इन्क्रिज बाई कतिले फाइभ रुपिज फाइभ पर पेसेन्जर पर पेसेन्जर हाउ मेनी पेसेन्जर क्यान ट्राभल फर क्यान ट्राभल फर रुपिज सात सय पचास भनेर भन्छ यहाँनिर गाह्रो कुरा केही पनि सोधेको छैन के भइरहेको छ भन्ने कुरा बुझ्नु पऱ्यो है यहाँनिर हामीलाई के के दिएको छ दुईटा युनिटहरू चाहिँ दिएको छ के के दिएको छ भन्दाखेरि एउटा दिएको छ बसको फेयर है फर टुवेल्भ पेसेन्जर भनेपछि पेसेन्जरको नम्बर दुईवटा कुराहरू दिएको रहेछ के के दिएको छ बसको फेयर एउटा अनि पेसेन्जर्स अब हेर्नुहोस् है बसको फेयर पाँच सय चालिस हुँदाखेरि उसले बाह्रजनालाई चढाउँछ भने अब जब इफ द फोर्स इफ द फेयर इज इन्क्रिज बाई फाइभ रुपिस पर पर्सन एकजनाको पाँच रुपियाँको दरले बढ्यो भनेर भनेको छ यहाँनिर के भयो एक रुपियाँ एकजनाको पाँच रुपियाँको दरले बढ्यो भन्यो है यसलाई हामीले युनिटरी मेथड नै लगाउनु पर्ने हो त हाउ मेनी पेसेन्जर्स क्यान ट्राभल फर यति पहिला सुरुमा यसको लागि युनिटरी मेथड चाहिने नै रहेछ पहिला सुरुमा एकजनाले कति तिर्नु पर्थ्यो भन्ने कुरा निकालौँ है यसलाई एकछिन मेटाइदिउँ युनिटरी मेथड चाहिँ लगाऊँ है अलिकति यहाँनिर के भनेको छ हियर टुवेल्भ प्यासेन्जर्स फर रुपिज कतिको लागि पाँच सय चालिसको लागि वान पेसेन्जर फर रुपिज कतिको लागि एउटा पेसेन्जर भनेको पाँच सय चालिस बाई बाह्रमा चढ्न पाउँछ यो भनेको कति आउने रहेछ पाँच सय चालिस डिभाइड बाई बाह्र पाँच सय चालिस डिभाइड बाई बाह्र भनेको फोर्टी फाइभ एउटा पेसेन्जरको चाहिँ पहिला चाहिँ फोर्टी फाइभ रहेछ है अब यहाँनिर हामीले के भन्न सकिन्छ भन्दाखेरि एउटा पेसेन्जरको पहिला फोर्टी फाइभ रहेछ इन्क्रिज बाई फाइभ रुपिस फाइभ वान इन्क्रिज बाई रुपिज फाइभ जब पाँच रुपियाँले बढ्छ एउटा पेसेन्जरले कतिमा चढ्नु पर्ने भयो त एउटा पेसेन्जरले कतिमा चढ्नु पर्ने भयो त वान पेसेन्जरको लागि पाँच रुपियाँ बढ्यो भनेको वान पेसेन्जर फर रुपिज कति पैँतालिस प्लस फोर्टी फाइभ प्लस फाइभ भनेको फिफ्टी है अब यस्तो हो भनेदेखि यो भयो एउटा कन्डिसन एउटा पेसेन्जर पहिला पैँचालिस रुपियाँमा चढ्थ्यो अहिले पचास रुपियाँमा चढ्दैछ भने हामीलाई चाहिएको के हो अब कतिजना मान्छे चाहिँ सात सय पचासमा चढ्न पाउँछन् भन्दाखेरि चाहिँ के भन्न पाइयो कस्ट पेसेन्जर कस्ट पेसेन्जर है एउटा पेसेन्जर पचास रुपियाँमा तिर्न पचास रुपियाँ तिरेर चढ्छ भने हामीले सरी कस्ट र पेसेन्जर ठ्याक्कै उल्टो भएछ पचास रुपियाँ तिरेर एउटा पेसेन्जर चढ्छ भने सात सय पचास तिरेर कतिवटा तिर्छ भन्ने क्वेसनको कुरा हो मैले एक्स सपोज गरेँ यदि एक्स सपोज गर्दाखेरि के आउने भयो त यो हेर्नुहोस् है अब कस्ट र पेसेन्जरको कुरा पेसेन्जर खाली छ भाडा उठ्दैन पेसेन्जर एकजना छ एकजनाको मात्रै भाडा उठ्छ पचास उठ्यो पेसेन्जर दुईजना छन् दुईजनाको भाडा उठ्यो सय रुपियाँ उठ्यो पेसेन्जर तिनजना छन् तिनजनाको भाडा उठ्यो एक उठ्यो जति प्यासेन्जर बढ्दै गयो त्यति भाडा पनि कमाइ त्यो जुन फेयर छ त्यो पनि बढ्दै गयो भने पछाडि यो के रहेछ डिरेक्टली प्रपर्सनल डिरेक्टली प्रपर्सनल भन्ने पहिला इट इज डिरेक्ट प्रपर् अन्त डिरेक्ट प्रपर्मा के हुन्छ यो एरोको छेउमा के छ यो एरोको चाहिँ फेदवाला भाग भनेको चुच्चो नभएकोवाला भागमा के छ सात सय पचास सात सय पचास डिभाइडेड बाई एरोको चुच्चो भएकोवाला भागमा के छ पचास इजिकल्स टु यतापट्टि एरो नभएको भागमा के छ एरो चुच्चो नभएको भागमा के छ एक्स छ डिभाइड बाई चुच्चो भएकोवाला भागमा वान छ अर एक्स इजिकल्स टु सेभेन फिफ्टी बाई फिफ्टी जुन भनेको कति हो पन्ध्र हो सकियो है ल एन्सर यही नै आउने रहेछ ल आजको सेसनबाट यति भन्दै म बिदा माग्न चाहन्छु तपाईँहरू चाहिँ अब घरमा प्र्याक्टिस गर्नुपऱ्यो यो कुराहरूलाई रिभाइज गर्नुपऱ्यो है नेक्स्ट सिरिजसम्मको लागि चाहिँ म मा बिदा माग्न चाहन्छु साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त धन्यवाद